मेरो आर्थिक स्थिति अब कमजोरी नै छ पहिला चाहिँ ठीक ठीकै थियो अहिले चाहिँ यो भूकम्पले गर्दा अलि कमजोरी भएको छ घरमा छोरा मान्छे हुनुहुन्न आइमै एक्लै बसेको छु घर यस्तो छ यो दुईवटा बच्चाहरू छन् छोरी छोरी छन् श्रीमान पनि घर बनाएर जानुभएको भर्खरै चैतामा जानुभएको बनाइसकेपछि अब ऋण तिर्ने केही बाटो भएन अनि उहाँ पनि पैसा खोजेर विदेश जानुभएको भूकम्पले घर यस्तो बनाइदियो बस्न डरमर्दो भयो बाहिर बस्न पनि सबै चिरा फारा छ के गर्नु माथिबाट पनि ढुङ्गा झर्छ बच्चाहरू बाहिर एक्लै हुँदाखेरि पनि गाह्रो डर हुन्छ काहीँ छोडेर जान पनि सँगसँगै दुई दुईवटा लिएर आइन्छु यताउता जान काम पर भने अरू हेरेर दलितलाई गाह्रै छ अरूको भन्दा त खाना पुग्दैन बारीहरू थोर थोरै हुन्छ बच्चा बच्चीहरू हुन्छ कसैको घरमा चारवटा परिवार हुन्छ कसैकोमा सातवटा कसैकोमा दसजनासम्म छन् खाना पुग्दैन अनि गाह्रो हुन्छ बाबुआमालाई अब अहिलेको बच्चा बच्चीले ढेँडो च्याख्ला पनि खाँदैन मिठै खान खोज्छन् राम्रै लाउन खोज्छन् पढाउनु पर्छ सानैदेखि अनि गाह्रै छ त्यही भएर पनि बच्चाको भत्ता भन्छन् सरकारले दिएको भन्छन् वर्षमा 2400 आउने चाहिँ महिनाको 200 आउने हो यहाँको मान्छेहरूले चार महिनाको 3000 रुपियाँ यसपालि युनिसेफले थापेर दिएको छ है अर्कोपल्ट आउने नआउने फेरि टुङ्गो पनि हुँदैन मलाई त 3000 भए पनि खुसी लागेको छ अब जागिर छैन केही छैन त्यही भएर खुसी लागेको छ दसैँको टाइम बच्चाहरूलाई अरूको जस्तै गरी आफूले दिन नसके पनि अब आफ्नो पनि आउँदाखेरि खुसी लागेको छ झन् त्यो पैसाले बच्चाहरूलाई यस्तै माछा मङ्सु किनेर म खानदिन्छु राखेर भए पनि पैसा यो पैसा चाहिँ अरूमा लगानी गर्दिनँ बच्चाकै लागि लगानी गर्छु बच्चाहरूलाई अन्डाहरू किनेर खानदिन्छु माम पनि खाऊ ल अब घरमा पनि कुखुरा पालेर खानदिन्छु नपुग्दाखेरि किनेर फाल्टो पनि खानदिन्छु घिउहरू लैनु छैन घरमा किनेर खानदिन्छु बच्चाहरूको विकास हुन्छ पोसिलो खाना दियो भने मेरो बच्चाहरूको लागि राम्रोसँग उनीहरूलाई रोग नलागोस् उनीहरू सन्तुष्ट हुन् राम्रो हुन् राम्रोसँग हुर्किउन् बढुन् अनि पढुन् जागिर खुवाउँछु भन्ने सपना छ मेरो